जय नेपाल। सत्य सेवा सुरक्षणम। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाले तयार पारेको प्रहरी दर्पण कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। पाक्षिक रूपमा प्रस्तुत हुने यो कार्यक्रम नेशनल गोल्ड टेलिभिजनका साथै बागमती प्रदेश अन्तर्गतका विभिन्न 19 वटा रेडियो स्टेसनहरूबाट समेत हेर्न र सुन्न सकिन्छ। आजको कार्यक्रममा हामी बागमती प्रदेश प्रहरी गतिविधि, घटना तथा अपराधजन्य समाचारका साथै विभिन्न सचेतनामूलक श्रव्य दृश्य सामग्री लिएर उपस्थित भएका छौं। कार्यक्रमको सुरुवातमा भने बागमती प्रदेश प्रहरी गतिविधि। जिल्ला प्रहरी कार्यालय मकवानपुरले 22 वटा हराएका मोबाइल फेला पारी सम्बन्धित धनीलाई हस्तान्तरण गरेको छ। फागुन 24 गते एक कार्यक्रमको आयोजना गरी फेला परेका विभिन्न ब्रान्डका मोबाइल सम्बन्धित धनीहरूलाई हस्तान्तरण गरिएको हो। बागमती प्रदेशका विभिन्न 10 जिल्लाहरूमा गरी चालु आर्थिक वर्षको हालसम्ममा 1775 वटा मोबाइल हराएको प्रहरीमा उजुरी प्राप्त भएको छ। हराएका मध्ये 291 मोबाइल फेला पारी सम्बन्धित धनीलाई बुझाइएको छ भने 18 वटा मोबाइल सम्बन्धित धनी सम्पर्कमा नआएका कारण प्रहरी कार्यालयमा नै राखिएको छ। बागमती प्रदेश प्रहरी कार्यालय अन्तर्गतका जिल्लाहरूमा मोबाइल हराएको भनी प्राप्त भएको उजुरीको तथ्याङ्कलाई हेर्ने हो भने दैनिक औसत 8 वटा भन्दा बढी मोबाइल हराउने गरेको देखिन्छ। पछिल्लो समयमा चोरीका मोबाइलहरू अनलाइन मार्फत बिक्री वितरण गर्ने क्रम बढेकाले फेला परेका मोबाइलको संख्या कम रहेको छ। प्रविधिको विकाससँगै मोबाइल फोनको प्रयोग बढ्दो छ। यसको प्रयोगसँगै सावधानी नअपनाउँदा हुने चोरी र हराउने क्रमले प्रयोगकर्ताहरू समस्यामा पर्ने गरेका छन्। यदि तपाईको पनि मोबाइल हराएको छ भने IMEI नम्बर, हराएको मिति, नागरिकताको फोटोकपी र निवेदनको साथ नजिकको प्रहरी कार्यालयमा उजुरी गर्न सक्नुहुनेछ। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडामा सहकर्मीका साथ चियापान कार्यक्रम सम्पन्न भएको छ। प्रहरी कर्मचारीहरूको मनोबल तथा उत्प्रेरणा अभिवृद्धि गर्ने उद्देश्यले फागुन 26 गते एक कार्यक्रमको आयोजना गरी उक्त कार्यक्रम सञ्चालन गरिएको हो। उत्कृष्ट परिणामका लागि उच्च मनोबल र उच्च मनोबलका लागि उल्लासपूर्वक काम गर्ने वातावरण सिर्जना गर्ने उद्देश्यले सञ्चालित उक्त कार्यक्रममा प्रहरी कर्मचारीहरूबाटै निर्माण गरिएको लागु औषध दुर्व्यसनी सम्बन्धी सडक नाटक समेत प्रस्तुत गरिएको थियो। सडक नाटकको बागमती प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक वसन्त कुमार लामाले अवलोकन गर्नुभएको हो। बागमती प्रदेश प्रहरी कार्यालयमा सञ्चालित सहकर्मीका साथ चियापान कार्यक्रममा प्रदेश प्रहरी प्रमुखदेखि प्रहरी कार्यालय सहयोगीसम्मको सहभागिता रहेको थियो। बागमती प्रदेश प्रहरी कार्यालय तथा मातहत कार्यालयहरूमा समेत प्रत्येक महिनाको एकपटक उपयुक्त समयमा सहकर्मीका साथ चियापान कार्यक्रम सञ्चालन गरिँदै आएको छ। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडामा कार्यरत प्रहरी कर्मचारीहरूलाई मनोबल अभिवृद्धि गर्ने उद्देश्यले उत्प्रेरणामूलक कार्यक्रम सञ्चालन गरिएको छ। दैनिक ड्युटीमा परिचालित हुने प्रहरी कर्मचारीहरूलाई तनावमुक्त बनाई कार्य सम्पादनको स्तरलाई उत्कृष्ट र प्रभावकारी बनाउने उद्देश्यले उक्त कार्यक्रम सञ्चालन गरिएको हो। दैनिक जीवनमा के कस्ता समस्याहरू देखा पर्छन् र ती समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ तथा स्वास्थ्यकर आचरण व्यवहार पालनाले मानवीय स्वास्थ्यमा पार्ने सकारात्मक प्रभावको सम्बन्धमा विभिन्न अभ्यासहरू मार्फत प्रशिक्षण प्रदान गरिएको थियो। ब्रह्मा कुमारी राजयोग सेवा केन्द्र हेटौडाका रमण नेपालीले उत्प्रेरणामूलक प्रवचन तथा योग अभ्यास सम्बन्धी प्रस्तुतिकरण गर्नुभएको थियो। 2 दिनसम्म सञ्चालित उक्त कार्यक्रममा बागमती प्रदेश प्रहरी कार्यालयमा कार्यरत सम्पूर्ण प्रहरी अधिकृत तथा जवानहरूको सहभागिता रहेको थियो। जिल्ला प्रहरी कार्यालय रामेछापले प्रहरीसँग एक दिन कार्यक्रम सञ्चालन गरेको छ। मन्थली माध्यमिक विद्यालयका कक्षा 11मा अध्ययनरत 42 जना विद्यार्थीहरूको उपस्थितिमा फागुन 19 गते उक्त कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा सहभागी विद्यार्थीहरूलाई जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक नवराज ढुङ्गानाले काम कारबाहीको बारेमा प्रशिक्षण प्रदान गर्नुभएको थियो। विद्यार्थीहरूले जिल्ला प्रहरी कार्यालयका विभिन्न शाखाहरूको अवलोकन समेत गरेका थिए। विभिन्न प्रकृतिका दुर्घटना एवं विपदको समयमा उद्धारमा खटिने प्रहरी कर्मचारीहरूको लागि प्राथमिक उपचार सम्बन्धी प्रशिक्षण प्रदान गरिएको छ। दुर्घटनास्थलमा के कसरी प्राथमिक उपचार गरिन्छ, उपचार गर्दा ध्यान दिनुपर्ने विषय के हुन् भन्ने सम्बन्धमा प्रहरी कर्मचारीहरूलाई प्रशिक्षण प्रदान गरिएको हो। बागमती प्रदेश दंगा नियन्त्रण कार्यालय हेटौडा र बागमती प्रदेश सशस्त्र प्रहरी गण मुख्यालय रातोमाटेमा कार्यरत प्रहरी कर्मचारीहरूलाई प्राथमिक उपचार सम्बन्धी एक दिने प्रशिक्षण प्रदान गरिएको हो।
फागुन 21 गते नेपाल रेड क्रस सोसाइटी शाखा कार्यालय मकवानपुर र हेटौडा मोडल अस्पताल हेटौडाले प्रदान गरेको उक्त कार्यक्रममा 151 जना प्रहरी कर्मचारीहरूको सहभागिता रहेको थियो। विद्यार्थीहरूलाई ट्राफिक नियम सम्बन्धी सचेतनामूलक प्रशिक्षण प्रदान गरिएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय मकवानपुर र सिन्धुलीले विभिन्न मितिमा जिल्लास्थित रहेका स्कुल तथा कलेजमा उक्त प्रशिक्षण प्रदान गरेको हो। कार्यक्रममा विद्यार्थीहरूलाई ट्राफिक नियम सम्बन्धी पर्चा, पम्पलेट, स्टिकर वितरण तथा विभिन्न श्रव्य दृश्य सामग्रीहरू प्रदर्शन गरी ट्राफिक नियमबारे जानकारी गराइएको थियो। प्रशिक्षणमा सडक सुरक्षाको बारेमा समेत जानकारी गराउनका साथै सचेतनाका लागि पर्चा, पम्पलेट वितरण गरिएको थियो। बागमती प्रदेश अन्तर्गत फागुन महिनामा भएका विभिन्न कार्यक्रममा 450 जना भन्दा बढी विद्यार्थीहरूको सहभागिता रहेको थियो। बागमती प्रदेश सरकारको आर्थिक सहयोगमा निर्माण सम्पन्न भएका 2वटा भवनहरूको उद्घाटन भएको छ। फागुन 16 गते धादिङको प्रहरी चौकी टोड्के र प्रहरी चौकी ताल्तीको नवनिर्मित भवनको उद्घाटन गरिएको हो। बागमती प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक वसन्त कुमार लामाले नवनिर्मित भवनको उद्घाटन गर्नुभएको हो। बागमती प्रदेश सरकारको सहयोगमा नवनिर्मित 18वटा प्रहरी इकाइका भवनहरूको उद्घाटन भइसकेको छ भने 28वटा निर्माणाधीन अवस्थामा रहेका छन्। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडामा 7 कार्यदिन अवधिको विशिष्ट व्यक्तिको सुरक्षा सम्बन्धी प्रशिक्षण सम्पन्न भएको छ। फागुन 18 गतेबाट सुरु भएको उक्त आन्तरिक प्रशिक्षणमा बागमती प्रदेश गुल्म मुख्यालय हेटौडामा कार्यरत 4 जना प्रहरी हवलदार र 26 जना प्रहरी जवान गरी 30 जना प्रहरी कर्मचारीहरूको सहभागिता रहेको थियो। यसैगरी बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौलीमा 10 कार्यदिन अवधिको हिरासत तथा कारागार व्यवस्थापन तालिम फागुन 9 गतेबाट सुरु भएको छ। तालिमका संयोजक प्रहरी निरीक्षक लक्ष्मण केसीले एक समारोहका बीच तालिमको समुद्घाटन गर्नुभएको हो। प्रहरी हवलदार तथा जवान लक्षित उक्त तालिममा प्रहरी हवलदार 3 जना र प्रहरी जवान 27 जना गरी 30 जना प्रशिक्षार्थी सहभागी भएका छन्। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाले प्रत्येक महिना आयोजना गर्ने गरी सुरुवात गरिएको संगीत थेरापी कार्यक्रम यस पटक चितवनको पुल्चोकमा गरिएको छ। विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरस लगायतका विभिन्न समस्याका कारण तनावको अवस्था महसुस गर्ने आम नागरिकहरूलाई संगीतको माध्यमबाट तनाव मुक्त बनाउने उद्देश्यले माघ महिनादेखि यो कार्यक्रम सुरुवात गरिएको हो। चितुवानको पुल्चोकमा आयोजना गरिएको उक्त कार्यक्रममा प्रदेश प्रहरी ब्यान्डद्वारा विभिन्न प्रकारका सांगीतिक धुनहरू मार्फत उपस्थित सर्वसाधारणहरूलाई तनाव मुक्त बनाउने प्रयास गरिएको थियो। संगीत थेरापी कार्यक्रममा सर्वसाधारण, कर्मचारी, सञ्चारकर्मी लगायतका महानुभावहरूको उल्लेख्य सहभागिता रहेको थियो। कार्यक्रमको अबको प्रस्तुतिमा घटना तथा अपराधजन्य समाचार। जिल्ला प्रहरी कार्यालय मकवानपुरले विभिन्न स्थानबाट मोटरसाइकल चोरी गर्ने 5 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा मकवानपुरको हेटौडा उपमहानगरपालिका 8 कमाने बस्ने 29 वर्षीय बिकु देउला, मनहरी गाउँपालिका 4 बस्ने 29 वर्षीय प्रेम राई, राक्सिराङ गाउँपालिका 3 बस्ने 21 वर्षीय प्रकाश थिङ, हेटौडा उपमहानगरपालिका 11 बस्ने 33 वर्षीय विजय लामा र चितवनको भरतपुर महानगरपालिका 11 बस्ने 21 वर्षीय विजय बोहरा रहेका छन्। प्रहरीले मोटरसाइकल चोरी गरी लैजाँदै गर्दा सीसीटीभीको सहयोगमा र पार्किङ गरेको स्थलमा फेला पारी पक्राउ गरेको हो। सवारी साधन पार्किङ गर्दा अनिवार्य ह्यान्डल लक गर्न, सीसीटीभी भएको स्थानमा मात्र सवारी साधन पार्किङ गर्न र सम्भव भएसम्म आफ्नो सवारीमा एन्टी थेफ्ट अलार्म सिस्टम जडान गर्न तथा सवारी हराइहालेमा खोज तलासको लागि तत्कालै नजिकको प्रहरी कार्यालयमा खबर गर्न बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाले अनुरोध गरेको छ। लुकाई छिपाई राखेको 3 थान 1 नाले भरुवा बन्दुक सहित प्रहरीले 1 जनालाई नियन्त्रणमा लिएको छ। प्रहरी चौकी शिवराई गाउँ मकवानपुरबाट खटिएको प्रहरी टोलीले बागमती नगरपालिका 2 आलेडाँडा बस्ने 50 वर्षीय वीर बहादुर लोप्चनलाई फागुन 15 गते पक्राउ गरेको हो। इलाका प्रहरी कार्यालय खानीखोला धादिङले 121 किलो लागु औषध गाँजा सहित पक्राउ गरेको छ। गत फागुन 23 गते ना 46136 नम्बरको बोलेरोलाई चेकजाँच गर्ने क्रममा उक्त लागु औषध बरामद भएको हो।
लागु औषध सहित पक्राउ पर्नेमा बोलेरो चालक सिन्धुपाल्चोकका 33 वर्षीय सुमन तामाङ र बोलेरोमा सवार दोलखाका 23 वर्षीय सुभाष भुजेल रहेका छन्। त्यस्तै गरी विभिन्न मितिमा जिल्ला प्रहरी कार्यालय मकवानपुरले 10 किलो लागु औषध गाँजा सहित 3 जनालाई पक्राउ गरेको छ भने प्रहरी बीट गणेशस्थान चितौनले पनि 5 किलो 200 ग्राम लागु औषध गाँजा सहित 4 जनालाई पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय गजुरी धादिङले 27 किलो 400 ग्राम चरेसहित 1 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा धादिङको गजुरी गाउँपालिका 4 बस्ने 23 वर्षीय राजकुमार चेपाङ रहेका छन्। गस्तीमा खटिएको प्रहरी टोलीले चेकजाँच गर्ने क्रममा गत फागुन 18 गते चेपाङलाई लागु औषध चरेसहित पक्राउ गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। प्रहरीले औषधि जन्य लागु औषध सहित 3 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुर, इलाका प्रहरी कार्यालय मंगलटार काभ्रे र प्रहरी बीट भोजाड चितौनबाट खटिएको प्रहरी टोलीले हेटौडाका 30 वर्षीय विजय घलान, चितौनका 37 वर्षीय राजकुमार थापा र सप्तरीका 22 वर्षीय घमेन्द्र कुमारलाई नियन्त्रणमा लिएको हो। उनीहरूको साथबाट डाइजेपाम 135 थान, नुरफिन 135 थान र फेनार्गन 137 थान बरामद गरेको थियो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाले यस प्रदेश अन्तर्गतका 98वटै स्थानीय तहमा गुनासो तथा सुझाव सङ्कलन पेटिका राखेको 6 महिना पुगिसकेको छ। सूचना सङ्कलनमा नागरिकको सहज पहुँच स्थापित गर्न सुरुवात गरिएको यस अवधारणासँग सम्बन्धित एक रिपोर्ट अबको प्रस्तुतिमा। नागरिकहरूबाट राय सुझाव सङ्कलन गरी प्रहरीको काम कारबाहीलाई प्रभावकारी, परिमार्जित र समयानुकूल बनाउँदै लैजाने उद्देश्यले बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाले प्रदेशका सबै स्थानीय तहहरूमा गुनासो तथा सुझाव सङ्कलन पेटिका राखेको छ। प्रदेश अन्तर्गतका महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र सबै गाउँपालिकाहरूमा गरी 98वटै स्थानीय तहमा असोज 1 गतेबाट सुझाव सङ्कलन पेटिका राखिएको हो। समुदाय प्रहरी साझेदारी कार्यक्रमका प्रमुख साझेदार निकायसँगको सहकार्यमा राखिएको पेटिका मार्फत नागरिकहरूको राय सुझाव सङ्कलन भइरहेको छ। असोज महिनादेखि हालसम्मको अवधिमा 22वटा राय सुझावहरू प्राप्त भएका छन्। प्रहरी कर्मचारीको आचरण, व्यवहार, निगरानी, गस्ती लगायतका विषयमा नागरिकहरूको राय सुझाव प्राप्त भएको छ। उजुरी पेटिकामा नागरिकहरूले प्रहरी कार्यालय र प्रहरी कर्मचारीको काम कारबाहीका सम्बन्धमा आफ्नो गुनासोका साथै प्रहरीसँग राखिएको अपेक्षा, सल्लाह सुझावहरू समेत राख्न सक्नेछन्। प्रहरीसँग सम्बन्धित नरहेका कुनै गुनासो तथा सुझाव प्राप्त भएमा भने सम्बन्धित निकायमा कार्यान्वयनको लागि पठाइने गरिएको छ। हरेक वडा कार्यालयसम्म स्थापना गर्ने चरणगत योजनासहित सुरुवात गरिएको गुनासो तथा सुझाव सङ्कलन पेटिका प्रत्येक महिनाको 1 गते स्थानीय तहका प्रतिनिधिहरूको रोहबरमा खोल्ने गरिएको छ। प्रदेशभरिका स्थानीय तहको उजुरी पेटिकामा प्राप्त भएका गुनासो तथा सुझावलाई बागमती प्रदेश प्रहरी कार्यालयमा ल्याई कार्यान्वयन गर्ने गरिएको छ। प्रहरीले नागरिकहरूबाट राय सुझाव प्राप्त गर्नको लागि टेलिफोन, इमेल लगायतका प्रविधिको प्रयोग गरिरहेको छ। सूचना सञ्जालको विस्तारलाई ग्रामीण तहसम्मै पुर्याउने उद्देश्यले सुरुवात गरी हरेक स्थानीय तहमा राखिएको गुनासो तथा सुझाव सङ्कलन पेटिकामा तपाईँसँग प्रहरीको काम कारबाहीसँग सम्बन्धित कुनै गुनासो वा सल्लाह सुझाव छन् भने लेखेर हामीलाई पठाउन सक्नुहुनेछ। गुनासो तथा सुझाव सङ्कलन पेटिकाको प्रभावकारिता कस्तो पाउनु भएको छ भनेर हामीले विभिन्न स्थानीय तहका जनप्रतिनिधिहरूलाई सोधेका छौँ। यो कार्य चाहिँ एकदमै मैले चाहिँ बागमती प्रदेश प्रहरी कार्यालयले चाहिँ चालेको एउटा महत्त्वपूर्ण कदम हो। यसलाई प्रभावकारी बनाउने कुरा चाहिँ हामी जनप्रतिनिधि र यहाँहरूको उति नै दायित्व भएको कारणले यसलाई अब हामी वडा तहसम्मका जनता लेभलमा चाहिँ यसलाई हामीले प्रचार चाहिँ अलिक कम भएको हो कि भन्ने मैले महसुस गरेको छु र यसलाई व्यापक रूपमा प्रचार गरेर त्यस्ता गुनासाहरू चाहिँ व्यापक रूपमा चाहिँ हामीले लिएर त्यसलाई चाहिँ समस्या समाधानको बाटोमा जाने एउटा उपयुक्त माध्यम हो भन्ने मलाई लाग्छ। जिल्ला प्रहरी कार्यालयले यो चाहिँ सुझाव पेटिका यहाँ ल्याएर राख्नु भएको छ नगरपालिकामा। त्यस्तो धेरै सूचनाहरू, त्यस्तो धेरै निवेदनहरू त यहाँ परेको छैन।
तर अब केही निवेदन चाहिँ पढ्न सुरु भएको छ भनेको यसले चाहिँ सकारात्मक काम गरेको हामीले महसुस गरेका छौँ। नागरिकहरूले चाहिँ प्रहरीसँगको गुनासो जो सिधै प्रहरीहरूसँग राख्न सक्नुहुन्न त्यस्ता खालका गुनासाहरू पनि यसमा आएका छन् र नगरपालिकासँगै भएको सूचना पनि नगरपालिकाको सूचना पेटीमा भन्दा पनि प्रहरीको सूचना पेटीमा चाहिँ हाल्नु भएको छ हैन। त्यो चाहिँ कतिपय आवश्यक ठानेर पनि हुनसक्छ, कतिपय चाहिँ कसको सूचना कता कुन सूचना पेटीमा हाल्ने भनेर जानकारी नपाएर पनि हुनसक्छ। नागरिकहरू यहाँ चाहिँ नगरपालिकामा आवश्यक सेवा लिन आउँदा चाहिँ उहाँले यसको विषयमा जानकारी पाउनुहुनेछ र अझै यसको प्रभावकारिता चाहिँ बढ्छ भन्ने मैले महसुस गरेको छु। कार्यक्रमको अबको प्रस्तुतिमा विभिन्न सचेतनामूलक श्रव्य दृश्य सामग्री। जीवनमा मैले नसोचेको घटना भयो। त्यसलाई प्रतिकार गर्न सफल मात्र भइन कि दोषीलाई प्रहरीको जिम्मा समेत लगाएँ। दुखी छु तर हिम्मत हारेकी छैन। 18 वर्ष मुनिकी बालिकासँग यौन सम्बन्ध राख्नु कुनै पनि महिलालाई निजको मन्जुरी बेगर वा कुनै अनुचित प्रभावमा पारेर यौन सम्बन्ध राख्नु बलात्कार हो। यस्तो कार्य गर्नेलाई 20 वर्षसम्म कैद सजाय हुन सक्छ। चुप लागेर नबसौँ, समयमै प्रहरीलाई खबर गरौँ। तेरो सबैले थाहा पाइसके बुझिस्? तँलाई अलिकति पनि लाज लाग्दैन केटी मान्छेलाई छुन? के भयो बहिनी, के भयो? हेर्नुस् न दाइ, यो मान्छेले मेरो संवेदनशील अङ्गमा समात्यो। यस्तो मान्छेलाई हामीले सजाय दिने होइन, कानुनले सजाय दिनेछ। म प्रहरीलाई खबर गर्छु। हेलो प्रहरी, साँच्चै तिम्रो पासवर्ड के हो? छोड न, के गरे? सम्बन्ध बिग्रिएपछि उसले फेसबुकमा अश्लील सामग्री राख्दा आत्महत्या नै गरौँ जस्तो भयो। यसरी पासवर्ड साट्दा नचिनेको मानिसलाई साथी बनाउँदा साइबर अपराध हुन सक्छ। यसबाट सधैँ सतर्क रहौँ। हेलो प्रहरी कार्यालय, तपाईको छोरो लागु औषधको कारणले नराम्रो स्थितिमा पुगिसकेको छ। लागु औषध? लागु औषधको कुलतमा परि आफ्नो अमूल्य जीवन त्यसै खेर नफाल्नु होला।
सवारी दुर्घटनाको कारणले प्रत्येक दिन ठूलो संख्यामा मानिसको मृत्यु भइरहेको छ। ट्राफिक नियमको पालनामा लापरवाही गर्नु नै दुर्घटनाको प्रमुख कारण हो। ट्राफिक नियमको पालना गराउनका लागि ट्राफिक प्रहरी अहोरात्र खटिरहेकै छ। तर प्रहरीको मात्रै सक्रियताले सवारी दुर्घटना नियन्त्रण सम्भव छैन। तपाईँ हामी सम्पूर्ण नागरिक बिना पर्दीका प्रहरी हौं। ट्राफिक नियमको पालना गर्नु र उल्लङ्घन हुन नदिनु तपाईँ हामी सबैको साझा दायित्व हो। त्यसैले सडक दुर्घटना रोकथाम तथा सडक सभ्यता अभिवृद्धि गर्न हामी सबै जागरुक भएर लाग्नु आजको आवश्यकता हो। तर हामी जेब्रा क्रसिङ छोडेर जथाभावी बाटो काट्छौं, मोबाइल फोनमा कुरा गर्दै सवारी चलाउँछौं, गलत दिशाबाट ओभरटेक गर्छौं, तीव्र गतिमा सवारी चलाउँछौं अनि हामी मादक पदार्थ सेवन गरेर सवारी चलाउँदा पनि सुरक्षित महसुस गर्दछौं। सडक सभ्यतालाई त हामीले ध्यानै दिन छोडिसक्यौं। हामी सार्वजनिक स्थानमा धूम्रपान गर्दै हिँड्छौं, जता पायो त्यही थुक्छौं, फोहोर फाल्छौं अनि सडक क्षति पुर्याउँछौं। बाटोमा जथाभावी सवारी साधन रोक्ने, पार्किङ गर्ने लगायतका क्रियाकलापहरूले दिन प्रतिदिन सडक अव्यवस्थित हुँदै गइरहेको छ। तसर्थ सडक सभ्यता अभिवृद्धि गर्दै सुरक्षित यात्रा तय गर्ने तपाईको आफ्नै जिम्मेवारी हो। ट्राफिक नियम र सडक सभ्यताको पालना गरौँ। सवारी दुर्घटना हुनबाट आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आफ्नो टोल छिमेकमा कुनै शङ्कास्पद वस्तु वा गतिविधि देखा परेमा, अपराध भएको, भइरहेको वा भविष्यमा हुन लागेको जानकारी भएमा तत्काल नेपाल प्रहरीको हटलाइन नम्बर 100मा खबर गर्नुहुन अनुरोध गर्दछौँ। घटना कुनै पनि बेला दुर्घटनामा परिणत हुन सक्छ। परिस्थितिको पहिचान गरी आफ्नो सुरक्षा गर्ने पहिलो व्यक्ति तपाईँ आफै हो। आफ्नो लागि तपाईँ र तपाईको लागि हामी। हर प्रहर, गाउँ र नगरी, टोल टोलमा नेपाल प्रहरी। समुदाय प्रहरी, साझेदारी। जनहित र नागरिक सुरक्षामा समर्पित प्रहरी सेवालाई हामी अझै व्यवस्थित र समयानुकूल बनाउँदै लैजाने प्रयत्न गरिरहेका छौँ। यो प्रयत्नमा तपाईहरूको अमूल्य सल्लाह सुझाव हाम्रो मार्गदर्शन हुन सक्छ। हामीलाई बागमती प्रदेश प्रहरी कार्यालयको वेबसाइट, इमेल, टोल फ्री नम्बर, फेसबुक पेजका साथै हरेक स्थानीय तहमा राखिएका गुनासो सङ्कलन पेटीका मार्फत पनि आफ्नो सल्लाह सुझाव तथा गुनासो व्यक्त गर्न सक्नुहुनेछ। हवस् त, आजलाई प्रहरी दर्पण कार्यक्रम यति नै। कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी उपस्थित हुने नै छौँ। यो कार्यक्रम हाम्रो युट्युब च्यानल प्रहरी दर्पणबाट पनि हेर्न सक्नुहुनेछ। जय नेपाल। नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।